राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणबाट 29 जनाको मृत्यु, संक्रमितको संख्या पनि 13,000 नाग्यो। नेपाली भूमि चीनले अतिक्रमण गरेको प्रतिवेदन बनाउनेको खोजी भइरहेको सरकारको भनाई, पहिचान गरी कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता। धान उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्धि नाराका साथ धान दिवस मनाइयो। उत्पादन वृद्धिबाटै अर्थतन्त्र उकास्न सकिने प्रधानमन्त्रीको विश्वास। बांग्लादेशको ढाका स्थित एक नदीमा डुङ्गा दुर्घटना, कम्तीमा 30को मृत्यु, बेपत्ता 20 जनाको खोजी जारी। र नेपाल क्रिकेट संघ क्यानद्वारा 4 कमिटीको विस्तार, प्रशान्त विक्रम मल्ललाई प्रतियोगिता कमिटीको जिम्मेवारी। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। ललितपुरको स्टार अस्पतालमा उपचाररत रौतहटका 30 वर्षीय पुरुषको शनिबार मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार विगत 3 महिनादेखि श्वास प्रश्वासमा समस्या आएका उनी शनिबारदेखि उपचाररत उनको निधन भएको हो। उनको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। निजको मिति 2077 असार 13 गते राति 8 बजे उपचारको क्रममा मृत्यु भएको र मृत्यु पश्चात 2077 असार 14 गते साँझ कोरोना पोजिटिभ पुष्टि भएको र निजको शव नेपाली सेनाले व्यवस्थापन गरेको छ। यसैसँगै जम्मा मृत्युको संख्या 29 पुगेको छ। सोमबार नेपालमा 476 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13,248 पुगेको छ। र आजको जम्मा 112 महिला र 364 पुरुष गरी कुल 476 जना संक्रमित हुनुहुन्छ। आजसम्मको जम्मा 1586 महिला र 11,662 पुरुष गरी जम्मा 13,248 जना संक्रमित हुनुहुन्छ। नेपालमा हालसम्म पीसीआर विधिबाट 2,23,630 र आरटीटी विधिबाट अहिलेसम्म 2,97,871 जनाको परीक्षण भएको छ। देशभरका विभिन्न अस्पतालका आइसोलेसनमा 10,085 जना संक्रमित उपचाररत रहेका छन् भने क्वारेन्टिनमा 57,368 जना रहेका छन्। आज 13 महिला र 108 पुरुष सहित हालसम्म 3,134 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले अनिवार्य होम क्वारेन्टिनमा बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई उपत्यका प्रवेश दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईका अनुसार मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी स्थानीय तह र प्रहरीको सिफारिस लिएर आउन दिने निर्णय भएको हो। हवाई तथा स्थल मार्गबाट आउने सबैमा सो निर्णय लागू हुने उहाँले बताउनुभयो। क्वारेन्टाइनहरूमा विभिन्न सङ्घ संस्थाहरूबाट स्वास्थ्य सामग्रीहरू उपहार स्वरूप दिने गर्नलाई जाँदाखेरि क्वारेन्टाइनमा जानुपर्ने र संक्रमण हुन सक्ने भएको हुनाले त्यसलाई व्यवस्था गरिदिन अनुरोध भइ आएको थियो। त्यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नै ती सामग्रीहरू दिएर त्यो मार्फत पठाउन सकिने गरी गरेको छ र आफै गएर बुझाउन जाने आफै जाने भन्ने भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति लिएर मात्रै जान सक्ने व्यवस्था मिलाइएको छ। बैठकले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै क्वारेन्टिनहरूमा स्वास्थ्य सामग्री वितरण गर्न मन्त्रालयको अनुमति पनि अनिवार्य गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनेहरूका लागि स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ। बैठकले विमानस्थलका कर्मचारीहरूलाई
प्रति व्यक्ति 2 जोरका दरले स्वास्थ्य सुरक्षाका सामग्रीहरू वितरण गर्ने समेत निर्णय गरेको छ। यस्तै आमा र बच्चा नेपाली नागरिकता वाहक र बुबा विदेशी पासपोर्ट भएकाहरूको भिजा सहजीकरणका लागि निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको छ। आन्तरिक उडान सञ्चालन र लकडाउनका विषय भने मन्त्री परिषदले टुङ्गो लगाउने बताइएको छ। भारतले नेपालको सीमा मिचेको विवाद नसुल्झँदै फेरि चीनले पनि नेपालको विभिन्न 7 स्थानमा भूमि मिचेको विषय संसद प्रवेश गरेको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले चीनले नेपालको भूमि मिचेको भन्ने सार्वजनिक विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग जवाब मागेका थिए। गत असार 9 गते नेपालका विभिन्न सञ्चार माध्यममा कृषि मन्त्रालयको नापी शाखाको प्रतिवेदनलाई स्रोत मान्दै चीनले नेपालको 7 स्थानमा सीमा अतिक्रमण गरेको समाचार प्रकाशित भएका थिए। समाचारमा गोर्खाको रुई र साना गाउँ चीनले अतिक्रमण गरेको समाचार प्रकाशित भएको थियो। सोमबारको राष्ट्रिय सभाको बैठकमा पनि उक्त समाचारको विषयलाई लिएर राष्ट्रिय सभाका सदस्यहरूले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग स्पष्टीकरण मागे। संसदमा बोलेर पत्रिकाका कुराले देशभरि भ्रम फैलाउने स्थिति आयो। यसले राम्रो गर्यो कि गरेन? दोस्रो, राष्ट्रियता, राष्ट्रिय अखण्डता, दौत्य सम्बन्ध मित्र राष्ट्रहरू खलबल्याउने नियतले काम गर्नेलाई नेपालमा कानुन छ कि छैन? र एउटा कुरा, यो गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाणित हुने ताम्रपत्र हामीसँग छ, तर त्यो गाउँको दावा चीनले गर्दैछ, त्यो कुरामा के कति सत्य छ? बैठकमा परराष्ट्र मन्त्री गेवालीले सदस्यहरूले उठाएको प्रश्नको जवाब दिँदै समाचारको खण्डन गर्नुभयो। चीनले नेपालका 7 स्थानको भूभाग मिचेको सत्यता अनुसन्धान गर्दा पुष्टि नभएको र समाचारमा दिइएको स्रोत नै गलत रहेको परराष्ट्र मन्त्रीको दाबी छ। उहाँले सत्यमा आधारित भएर समाचार संकलन एवं प्रकाशन गर्न सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। कसरी यी प्रायोजित ढङ्गले यी खालका समाचारहरू आए, दुवै देशबीचको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्, तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्। सोमबार राष्ट्रिय सभाको कार्यसूचीमा राखिएको अख्तियार सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण विधेयक पारित गर्ने उल्लेख थियो, तर अन्तिम समयमा यी दुवै विधेयक कार्यसूचीबाट हटाइयो। यसअघि गत असार 9 गते पनि यी दुवै विधेयक पारित गर्ने कार्यसूची राखेर हटाइएको थियो। नेकपा सचिवालय बैठकले उक्त विधेयक तत्काललाई अघि नबढाउने निर्णय गरेको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि थप छलफल गर्नुपर्ने भन्दै समय मागेको थियो। कमला हमाल, काठमाडौँ। संघीय मामिला मन्त्री हृदय त्रिपाठीको असहमतिका बीच राज्य व्यवस्था तथा सुशासन समितिको संघीय निजामती विधेयक पारित गरेको छ। असहमत सांसदहरूले फरक मत लेख्न सक्ने भन्दै विधेयक पारितको घोषणा गरिएको हो। सोमबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति शशि श्रेष्ठले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको छ। सभापति श्रेष्ठले असहमत सांसदहरूले फरक मत लेख्न सक्ने भन्दै विधेयक पारित भएको घोषणा गर्नुभएको थियो। स्वीकार भयो हो, ठुलो स्वरमा नहुनेले असहमति लेख्ने कुरा भयो। हजुर, सरकारले असहमति लेख्ने, सरकारले पनि प्रशासन भन्ने हटाउने कुरा हो। विधेयकमा प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवा अन्तर्गत हुने र प्रदेश प्रमुख सचिव संघीय सरकारको निजामती सेवा अन्तर्गत रहने व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवा तयार नहुँदासम्म प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले मुख्यमन्त्रीको कार्यालय मार्फत पठाउनेछ। त्यस्तै प्रदेश र स्थानीय तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दा मन्त्रालयका सचिव संयोजक, सम्बन्धित पुनरावलोकनकर्ता सदस्य र सम्बन्धित सुपरिवेक्षक सदस्य रहने व्यवस्था सहित विधेयकको प्रतिवेदन तयार भएको छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाउँदा नेपाल सरकारले नेपाल प्रशासन सेवाको सम्बन्धित श्रेणीको अधिकृत स्तरको कर्मचारी खटाउनु पर्नेछ। यसरी नेपाल सरकारले नखटाएको अवस्थामा सम्बन्धित
स्थानीय तहको अनुरोधमा सम्बन्धित प्रदेश सरकारले सम्बन्धित तहको कर्मचारी खटाउन सक्नेछ। विधेयकमा संघीय मामिला मन्त्री हृदय त्रिपाठीले समायोजनमा पठाइएका कर्मचारीलाई फेरि संघीय निजामती सेवामा तान्नुपर्ने अवकाशको व्यवस्था, समावेशिता र प्रदेश सचिवको विषयमा विधेयकको प्रतिवेदनमा गरिएको व्यवस्थामा आफ्नो असहमति रहेको बताउनु भएको थियो। सरकारले प्रस्तुत गरेको विधेयक जुन प्रतिवेदनमा आयो, परिवर्तन भयो, त्यसमा पनि धारणा होला। त्यो धारणा कमसेकम सुन्न त पर्यो समितिले। सुन्ने मोडालिटी के गर्नुहुन्छ बरु त्यता तय गर्नुहोस्। हामी तयार, म तयार छु। एक उसमा अब होइन यो त सबै छलफल भइसक्यो, तपाईँ त कुरै उब्काउन पाउनुहुन्न यदि भन्नुभयो भने म सहमत छैन। बैठकमा सत्तारूढ दलकै सांसदहरूले असहमति जनाएका थिए। त्यस्तै विधेयकको प्रतिवेदनमा गरिएका केही व्यवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, समाजवादी पार्टी, राजपा, नेमकिपा लगायतका दलका सांसदहरूले नोट अफ डिसेन्ट लेख्ने बताएका थिए। आज असार 15 धान रोपाईको पर्व र राष्ट्रिय धान दिवस। मुलुकभर धान रोपाई गरी दही चिउरा खाएर मनाइएको छ। आजको दिन हिलो खेली रमाउँदै रोपाई उत्सव गर्ने चलन पनि छ। कृषि प्रधान देश नेपालका अधिकांश जनताको प्रमुख पेशा कृषि हो। नेपाली कृषि उपजमा धानको उत्पादन महत्त्वपूर्ण छ। धान देशवासीको प्रमुख खाद्यान्न बाली हुनुका साथै सामाजिक तथा सांस्कृतिक अर्थ बोकेको अन्न पनि हो। पूजापाठ गर्दा, अक्षता लगाउँदा, देवस्थलमा चढाउँदा, भिक्षा दिँदादेखि पिण्डदान गर्दा समेत धान चामलकै आवश्यकता पर्दछ। धेरै प्रकारका रैथाने धान पाइने र हरेक नेपालीको आवश्यकता पूरा गर्ने अन्नबालीको रूपमा रहेको हुँदा धानको संरक्षण र सम्वर्धन गर्न सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको छ। मुलुकभर आज 17औं राष्ट्रिय धान दिवस मनाइँदैछ। झरी बादलको समेत प्रवाह नगरी रुच्दै भिज्दै काम गरेका किसानले शरीरलाई शीतलता र शक्ति दिन खेतमै दही चिउरा अचार पुवा खाने गर्दछन्। असारे गीत गाउँदै धानखेतको दबदबे हिलामा धान रोपेर आपसमा हिलो खेली रमाउनु रोपाई पर्वको आकर्षण हो। यसले आपसमा प्रेम र सामाजिक सद्भाव पनि बढाउँछ। नेपाली समाजमा असारलाई मानो रोपेर मुरी उब्जाउने महिना मानिन्छ। लौकिक कथनमा वर्षकै सबैभन्दा लामो दिन मानिने असार 15मा धेरै मेलो गर्ने र दही चिउरा खाई रमाउने परम्परा छ। धान रोपाई गर्दा सिमे भूमेको पूजा गरी खलेगरामा बिउका मुठाको भकारी राखेर हिलाकै टिको लगाई उत्सवका रूपमा मनाइने हुँदा यो कृषि कर्म नेपाली समाजको सांस्कृतिक पर्व बनेको छ। पछिल्ला दिनमा रोपाईलाई महोत्सवको रूपमा मनाई पर्यटन प्रवर्धनको उत्पादन पनि बनाइएको छ। विश्वको सबैभन्दा उच्च स्थानमा धान खेती गरिने नेपालको जुम्लामा काली मार्सी, जुम्ली मार्सी धान रोप्ने रोपाईलाई सांस्कृतिक चाड नै मान्ने गरिन्छ। आज भोलि हाइब्रिड धानको प्रयोग बढ्नाले नेपाली प्रकृतिमा पैदा भई संस्कृति बोकेका रैथाने धानका प्रजाति विलुप्त हुँदैछन्। यिनको संरक्षण गर्ने र धान खेतीलाई प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय स्तरमा रोपाई गरी धान दिवस मनाउन थालिएको हो। असार 15लाई कृषि सभ्यता र महत्त्व बुझ्ने बुझाउने पर्वको रूपमा लिइएको छ। युवा पुस्ता वैदेशिक रोजगारीमा जाँदा देशको खेतबारी बाँझै रहेको र खाद्यान्न आयातमा वृद्धि भएको वर्तमान अवस्थामा यस पर्वको सन्दर्भ अझ बढेको पाइन्छ। पर्व बिदा दिए जस्तै गरी केही दिनका लागि रोपाई बिदा दिने गरेमा बाँझै रहेका देशका भूखण्ड हराभरा भई खाद्यान्नको परनिर्भरता हटाउन सहयोग पुग्ने पनि तर्क गरिँदैछ। तर कोरोना महामारीका कारण यस वर्षको रोपाई पर्व प्रभावित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रको उत्पादकत्व र उत्पादन वृद्धि गरेर नै कोरोना भाइरसका कारण शिथिल बनेको अर्थतन्त्रलाई उकास्न मद्दत पुग्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले जमिन बाजु नराख्ने नीति लिएको बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिको उत्पादकत्व वृद्धि र उच्चतम प्रतिफल दिने खेती पद्धतिमा अगाडि बढ्ने बताउनु भएको छ। 17औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सदुपयोगको सिद्धान्त अनुसार जमिन बाजु नराखिने नीति लिएको बताउनुभयो। आज असार 15 गते
राष्ट्रिय धान दिवस। आजको दिनलाई हामीले रोपाई महोत्सवका रूपमा पनि मनाउने गरेका छौँ, किनभने धान हाम्रो मुख्य उत्पादन र मुख्य कृषि बाली हो। त्यसै कारण आज हामी धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने उद्घोषका साथ धान दिवस मनाइरहेका छौँ। यस अवसरमा सर्वप्रथम म सम्पूर्ण किसान दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने नारा दिएको दिवसलाई धान उत्पादनमा वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भरतातर्फ अगाडि बढ्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। धान उत्पादनमा वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भरतातर्फको हाम्रो राष्ट्रिय गन्तव्यलाई सार्थक बनाउन मद्दत पुग्नेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले कानुनतः सबै नागरिकको खाद्य सुरक्षाको ग्यारेन्टी गरिने पनि बताउनुभयो। खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 जारी भइसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारका रूपमा स्थापित गरेको छ। त्यसैगरी भोकमरीको अन्त्य गर्ने लगायत दिगो विकासका लक्ष्यहरू हासिल गर्न अन्तर्राष्ट्रिय प्रतिबद्धता र कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य र पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता पनि सुस्पष्ट रहेको छ। परापूर्वकालदेखि नै नेपाली समाजमा जन्मदेखि मृत्यु संस्कारसम्म धानको आर्थिक, सामाजिक र सांस्कृतिक महत्त्व रहँदै आएको पाइन्छ। अधिकांश नेपालीको आधारभूत खाद्य वस्तुको स्रोतका रूपमा रहेको धानको खाद्य सुरक्षाको दृष्टिले राजनीतिक महत्त्व रहेको छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस विविध कार्यक्रम गरी देशैभर मनाइएको छ। कोरोना भाइरसको महामारी र सलह किराको त्रासका बीच पनि कृषि उत्पादनमा लाग्न किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले कार्यक्रम गरिएको हो। ललितपुरको खुमलटारमा कृषि विभाग, कृषि अनुसन्धान परिषदले औपचारिक कार्यक्रम आयोजना गरी रोपाई महोत्सव मनाएको छ। कोरोना भाइरसको महामारी र सलह किराको त्रासका बीच पनि किसानलाई प्रोत्साहन गर्न कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा सहभागी राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले अझै पनि धान खेतीको विकासका लागि उन्नत जातको बिउ प्रयोग गर्ने वातावरण बन्न नसकेको बताउनुभयो। तराईका 80% भूभागहरूमा पनि पुराना जातका धानका बिउहरूको रोपाई भइराखेको छ। हाम्रो अनुसन्धान र प्रसारको बीचमा असाध्यै ठुलो खाडल रहिराखेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले कृषिमा अनुदानको मोडालिटी परिवर्तन गरी बैंकबाट 5% ब्याजमा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने व्यवस्था गरिएको दावी गर्नुभयो। जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपन्छी बिमा प्रिमियममा 75% अनुदान दिएको पनि उहाँले बताउनुभयो। कृषकहरूलाई चाहिँ थोरै अनुदानको मोडालिटी पनि हामीले थोरै परिवर्तन गरेर ब्याङ्कबाट ऋणमा चाहिँ 5%मा चाहिँ ब्याज अनुदान पाउने हिसाबले पनि यो अहिले आएको छ। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीले नेपालमा विकास भएका धानको बिउको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। हर्दीनाथ हाइब्रिड 1 भन्ने जात चाहिँ अहिले नेपालको आवश्यकता अनुसार जुन मध्यम मसिनो जातको आवश्यकता भनिएको छ त्यसलाई परिपूर्ति गर्न सक्ने त्यसमा गुणहरू छन्, त्यसका चरित्रहरू छन्। नेपाल कृषि अनुसन्धान परिषद बाली तथा बागबानीका अनुसार यस वर्ष असार 15 सम्म 22% जमिनमा धान रोपाई भएको छ। विभिन्न क्षेत्रबाट आएको डाटा अनुसार करिब 22% जमिनमा चाहिँ धान रोपाई भइसकेको अवस्था छ। त्यसमा चाहिँ मुख्य गरेर यो उच्च पहाडी क्षेत्रमा चाहिँ अलि बढी नै भएको छ, 30-35% भएको छ भने मध्य पहाडी क्षेत्रमा चाहिँ यो 20-22% छ। कृषि अनुसन्धान परिषदले सलह किराबाट धानको बिउ जोगाउन निरन्तर अनुगमन गर्ने, झुल तथा छाप्रोको प्रयोग गर्ने लगायतका काम गर्न किसानहरूलाई सुझाव दिएको छ। रानीपोखरीको पिँध र पानी रहने पर्खाल निर्माणको काम सम्पन्न भएको छ। अब पोखरीमा मिलम्चीको पानी जम्मा गर्ने अन्तिम तयारी भइरहेको छ।
रानी पोखरी पुनर्निर्माण अन्तर्गत पोखरीको पिँधमा कालो माटो र इँटा ओछ्याउने एवं पानी रहने भागको पर्खाल निर्माणको काम सकिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले उपभोक्ता समिति मार्फत रानी पोखरीको पिँध र पानी रहने भागको पर्खाल निर्माणको काम सम्पन्न गरेको जनाएको छ। उपभोक्ता समितिका अध्यक्ष अजय रत्न स्थापितले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सोमबार उपभोक्ता समितिको जिम्मेवारीमा रहेको काम सम्पन्न भएको जानकारी दिनुभयो। 2075 फागुनमा गठन गरिएको उपभोक्ता समितिले पोखरीको सतह र वरिपरिको पर्खालमा 15 देखि 18 इन्च कालो माटो हालेर त्यसमाथि इट्टा ओछ्याएको हो। यसअघि 2077 वैशाख 12 अघि यो काम सक्ने तालिका भए पनि कोरोना महामारी रोकथाम तथा न्यूनीकरणका लागि सरकारले लागू गरेको लकडाउनका कारण प्रभावित भएको थियो। पिँध र पानी रहने पर्खालको काम सकिएपछि वर्षाको पानी जम्मा गर्न मिल्ने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले आकाशे पानी, त्रिचन्द्र कलेज र दरबार हाई स्कुल क्षेत्रको आकाशे पानी सङ्कलन एवं प्रशोधन गरी पोखरीमा पानी राख्ने कार्यलाई प्राथमिकता दिने र नपुग भएमा भूमिगत स्रोतको पानी राख्ने व्यवस्था मिलाउने जानकारी दिनुभयो। दरबार हाई स्कुलको छानाको पानी पोखरीमा खसाल्ने प्रबन्ध भइसकेको छ। त्यसैगरी टुँडीखेलमा जम्मा भएको पानी ल्याउनका लागि पाइप बिछ्याउने काम पनि भइसकेको रानी पोखरी पुनर्निर्माणमा संलग्न सम्पदा विज्ञ राजुमान मानन्दरले बताउनुभयो। यी व्यवस्थाबाट पनि पानी पर्याप्त नभई मेलम्चीको पानी पाइपमा हालेर परीक्षण गर्दा रानी पोखरीमा खसाल्ने अन्तिम विकल्प पनि प्राधिकरणको छ। रानी पोखरीको पिँध पुनर्निर्माणका लागि सुरुमा भक्तपुरबाट कालीगढ ल्याइएको थियो भने त्यसपछि सिप हस्तान्तरण गरी काठमाडौँका कालीगढ पनि सहभागी भएका थिए। रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर त्यहाँसम्म जाने पुल तथा पोखरी वरिपरिको सौन्दर्यकरणको काम भने जारी छ। निर्माण कम्पनीले ठेक्काको करिब 85% काम सम्पन्न गरिसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। हरिशरण न्यौपाने, काठमाडौँ। सरकारले लकडाउन खुकुलो पारेर व्यवसाय गर्न बाटो खुल्ला गरे पनि व्यवसायले अपेक्षित गति लिन नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्। लामो समयको लकडाउनले निराश बनेका व्यवसायीहरू कोरोनाको जोखिम कायमै रहेका कारण ग्राहक नआउँदा थप मारमा परेका हुन्। सरकारले लकडाउन खुकुलो बनाएर व्यवसायलाई व्यापार गर्न बाटो खुला गरिदिए पनि सार्वजनिक यातायातका साधन चल्न नसकेपछि राजधानी लगायत देशभरका बजार सुनसान देखिएका छन्। दैनिक हजारौंको संख्यामा भीडभाड हुने काठमाडौँको व्यस्त बजार न्यू रोड र आसपासका व्यवसायीहरू कोरोना संक्रमणले चहल पहल हुन नसकेपछि ग्राहक आउने पर्खाइमा दिन बिताउन बाध्य छन्। टुरिस्टहरू आए भने त अलि व्यापारहरू पनि हुने हो। अब केही गाडीहरू पनि चलिरहेको छैन, बाहिरको गाडीहरू पनि नचलेर पनि हाम्रो अलिक कमै छ व्यापारहरू होइन, व्यापार पनि छैन, खालि आउने र बस्ने मात्रै भइरहेछ हाम्रो अहिले। व्यापारमा छाएको मन्दीले कर, घर भाडा लगायत शुल्क कसरी तिर्ने भन्ने चिन्ता व्यवसायीमा छ। सरकारले गर्दै हुनुहुन्छ, हेरौँ होइन, आशावादी त हुनै पर्यो। अब अहिलेसम्म सकारात्मकै भइरहेछ। अब बोर्डरको कुरा पछि गरिदियो अब होइन, यतातिर अब काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ, अब यता चाहिँ ठिकै छ। यता विशाल बजार व्यापार संघका महासचिव भीम प्रसाद शर्माले यातायातका साधन नचलेको र कोरोनाको त्रास यथावत रहेका कारण बजारमा चहल पहल कम हुँदा व्यवसायीहरू निराश बनेका हुन्। बजार खोल्न चाहिँ कस्तो सबै इन्ट्रेस्टेड पनि भएको, किन घरमा 3 महिनासम्म चाहिँ एकदम बन्द बन्दीमा अवस्थामा बसेको मान्छेलाई बाहिर आएर पसल खोल्दा के होला कि भन्ने आश नै हो। सरकारले लकडाउन खुकुलो गरेर कि हामी बजार चाहिँ व्यवसायलाई केही सहज हुन्छ भनेर व्यवसाय गर्न सकिन्छ भन्ने खोलिएको छ। तर हाल के भने कुनै पनि यातायातका साधनहरू केही नचल्नु, अरू सब व्यवस्थाहरू सबलाई डर हुनु, कोरोनाको यहाँ केही औषधि उपलब्ध नहुने, एक त चेकअप बढी नहुनु। जारी लकडाउनले होटल, पर्यटन, यातायात लगायत सबै क्षेत्रहरू प्रभावित रहेको हुँदा ती क्षेत्रमा सुधार नआएसम्म बजारले गति लिन नसक्ने व्यवसायीहरूको भनाइ छ। व्यापार चाहिँ हाम्रो अलिकति अहिले मन्द नै छ। तपाईँको यो एक त लकडाउन पनि भयो, दोस्रो कुरा अलिकति भाउ पनि बढ्यो। भाउ बढे तापनि मार्केट त चलिहाल्थ्यो, चाहिने सामानहरू चाहिने नै हुन्थ्यो होइन। अहिले चाहिँ यो विशेष चाहिँ लकडाउनको कारणले गर्दाखेरि नै मार्केट अहिले अलिक शून्य अवस्था नै छ। लामो समयको बन्दाबन्दीले सृजित अवस्था र व्यवसायमा छाएको सुस्तताले व्यवसायहरू टाट पल्टने र त्यससँग आश्रितहरूको रोजीरोटी गुम्ने खतरा देखिएको छ।
क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। महानगरीय प्रहरी वृत्त कालीमाटीले स्रोत नखुलेको 65,08,000 रुपैयाँ सहित कुलेश्वरबाट 2 जनालाई पक्राउ गरेको छ। फलफूल व्यापारी उनीहरू नाताले मामा भान्जा भएको कालीमाटी वृत्त प्रमुखले जानकारी दिएको हो। पक्राउ पर्नेमा बाराको गढीमाई नगरपालिका 3 का 47 वर्षीय रमेश सिंह र 25 वर्षीय रविशंकर सिंह रहेका छन्। रविशंकर भारतीय नागरिक भएको वृत्तले जनाएको हो। दुवैजना कुलेश्वरमा बस्दै आएका थिए। उनीहरू हुण्डीमा संलग्न भएको हुन सक्ने प्रहरीको अनुमान छ। झापाका 15वटै स्थानीय तहमा कोरोना भाइरसको संक्रमण फैलिएपछि खुकुलो हुँदै गएको लकडाउनलाई कडा गर्न थालिएको छ। बजारहरूमा लकडाउन समेत उल्लङ्घनको घटना बढेसँगै सामाजिक दूरी कायम गर्न सांकेतिक अभियान सञ्चालन गर्न थालिएको हो। झापामा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गए पनि सामाजिक दूरी कायम नगर्ने तथा मास्कको समेत प्रयोग नगर्ने संख्या बढ्न थालेको छ। मानिसको लापरवाहीका कारण जोखिम बढेको भन्दै सुरक्षित रूपमा दैनिक क्रियाकलाप सञ्चालन गर्न विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा सांकेतिक अभियान सञ्चालन गरेका छन्। बजार तथा पसलहरूमा जाँदा सर्वसाधारणहरूले लापरवाही गर्न थालेपछि इलाका प्रहरी कार्यालय अनार मणिको आह्वानमा हरेक पसल अघि भौतिक दूरी कायम गर्न गोलो घेरा अनिवार्य बनाउन सुरु गरिएको छ। विभिन्न पसलहरूमा, विभिन्न प्रकृतिका पसलहरूमा एउटा सिम्बोलिक रूपमा भौतिक दूरी कायम गर्ने गोलो घेरा लगाएर सबैलाई मेसेज दिन खोजिरहेका छौँ ताकि यो चाहिँ आफूलाई बस्नका लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ हतियार अथवा उपाय चाहिँ भौतिक दूरी कायम गर्नु हो र आउने व्यक्तिहरूलाई कमसेकम पसल अगाडि हात धुने पानी सेनिटाइजर राखिदिनु भनेर हामी एउटा सन्देशमूलक एउटा अभियान लिएर गइरहेका छौँ। बेर्तामोड नगरपालिका, बेर्तामोड उद्योग वाणिज्य सङ्घ, नेपाल चेम्बर अफ कमर्स, झापा, रोटरी क्लब लगायतका दर्जन बढी संस्थाले संयुक्त रूपमा पसल अगाडि सामाजिक दूरी कायम गर्न गोलो घेरा बनाउने र अन्य स्वास्थ्य सुरक्षाका उपाय अपनाएर मात्रै व्यवसाय सञ्चालन गर्न अनुरोध गर्दै आएका छन्। धेरै पसलहरू छन् र पसलमा पटक पटक हामीले चाहिँ आम अनुरोध गर्दा पनि उनीहरूले चाहिँ यो सोसियल डिस्टेन्स चाहिँ कायम गर्नको लागि सबैले चाहिँ एउटा मार्किङ गरेर राख्नुपर्छ भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ प्रशासनले, नगरले र हामीले व्यक्तिगत धेरै ठाउँ अनुरोध गर्दा पनि अहिले यो कामहरू नगरेको कारणले गर्दाखेरि अहिले संयुक्त रूपमा हामी आफै यहाँका अग्रज व्यापारी साथीहरू र यहाँ प्रशासन लागेर चाहिँ अहिले यो कामहरूले हरेक दोकानको अगाडि चाहिँ एउटा नमुनाको रूपमा चाहिँ हामीले चाहिँ एउटा सोसियल डिस्टेन्स कसरी राख्नुपर्छ भनेर चाहिँ यहाँनिर एउटा चिन्ह लगाइदिएका छौँ। झापाका 15वटै स्थानीय तहमा गरी सोमबार 223 जना कोरोना संक्रमित भेटिएका छन्। तर लकडाउन खुकुलो भएसँगै झापाका बजारमा सर्वसाधारणहरूको चहल पहल बढेपछि आफ्नै कमजोरीका कारण कोरोना भाइरस समुदायमा फैलन सक्ने जोखिम बढेको छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। भारत लगायत अन्य देशहरूबाट आउनेहरूको क्रम बढेसँगै लमजुङमा जिल्ला स्तरीय क्वारेन्टिन पुनः थप भएको छ। जिल्ला स्थित कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित क्राइसिस म्यानेजमेन्ट सेन्टर CMC का अनुसार सुन्दर बजारको आदर्श बाल मावि र बेसी शहरको भकुण्डे स्थित बाल कल्याण माविमा जिल्ला स्तरीय क्वारेन्टिन थप भएको हो। सुन्दर बजारमा थप भएको क्वारेन्टिन निगरानीको जिम्मा नेपाली सेनाको श्री जङगणले लिएको छ। यता भकुण्डे स्थित बाल कल्याण माविको क्वारेन्टिन निगरानीको जिम्मा भने सशस्त्र प्रहरीले लिएको छ। नेपालभन्दा बाहिरबाट भारत र तेस्रो मुलुकबाट आउनेहरूको नागरिकहरूको संख्या वृद्धि हुँदै गएको छ। त्यसले गर्दा हामीले 100 बेडको आइसोलेसन पनि तयार गरिसकेका छौँ र आइसोलेसनको वार्ड पनि बढाउँदै जाने क्रममा हामीले चाहिँ क्वारेन्टाइनलाई पनि वृद्धि गर्दै गएका छौँ। र अहिले भइरहेको हाम्रो चाहिँ सुन्दर बजार कृषि क्याम्पस र सहजीको चाहिँ जुन क्वारेन्टाइनको व्यवस्था थियो त्यसले अलि नपुग्ने भएको कारणले गर्दा हामीले भकुण्डेमा भएको विद्यालय र उता आदर्श बाल विद्यालय सुन्दर बजारको त्यसमा पनि हामीले 25-30 लगायतको क्षमतामा चाहिँ हामीले चाहिँ क्वारेन्टाइन बढाउँदैछौँ। लमजुङमा भारत लगायत अन्य देशबाट आउनेहरूको संख्या दिनानुदिन बढ्न थालेपछि बस्ने ठाउँ नहुँदा क्वारेन्टिन थप्नु परेको CMCले बताएको छ। अन्य सामुदायिक विद्यालयहरूमा पनि जिल्ला स्तरीय क्वारेन्टिन थप्ने तयारी भएको CMCले जनाएको छ। हामीलाई प्राप्त भएको छ। त्यसले गर्दा हामीले चाहिँ बाहिरबाट आउनेलाई सकभर चाहिँ जिल्ला स्तरकै क्वारेन्टाइनमा राख्ने र PCR चेक गरेर मात्रै पठाउने गरी हामी चाहिँ तयारी गरिराखेका छौँ। त्यसको लागि भएका विद्यालयहरू अहिले भएको क्वारेन्टाइनले पुगेन भने थप सडकको पहुँच भएका नजिकका चाहिँ विद्यालयहरूमा पनि हामीले चाहिँ क्वारेन्टाइनको चाहिँ संख्या बढाउँदै जान्छौँ।
हाल 100 शय्याको आइसोलेसन तयार भएको भन्दै सम्भावित जोखिमको आकलन गरी थप 100 शय्याको आइसोलेसन बनाउन लागिएको सीएमसीले जनाएको छ। संक्रमितहरू बढेको अवस्थामा कृषि क्याम्पसको क्वारेन्टिनलाई आइसोलेसनको रूपमा प्रयोग गर्ने तयारी गरिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लकडाउनपछि अर्थतन्त्रका केही क्षेत्र सामान्य अवस्थामा फर्किन थालेको बताउनु भएको छ। नेपाल उद्योग परिसङ्घको 17औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्र पुरानै लयमा फर्किन लागेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय व्यापार, भन्सार राजस्व सङ्कलन र आन्तरिक राजस्व सामान्य अवस्थामा फर्किन थालेको खतिवड़ाले उल्लेख गर्नुभयो। खतिवड़ाले लकडाउनपछि अन्तर्राष्ट्रिय श्रम बजार र विप्रेषणको चिन्ता बढेको भए पनि अहिले विदेशी श्रम बजार स्वतः खोल्न थालेको भन्दै चिन्ता कम भएको बताउनुभयो। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार छापावाला सुन प्रति तोला 91,300 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार कायम भएको यो मूल्य नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। सोमबार तेजाबी सुन प्रति तोला 90,860 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रति तोला 945 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। सुनको मूल्य बढेर नयाँ रेकर्ड कायम भएपछि सुन चाँदी बजार सुनसान बनेको छ। सरकारले बजेट मार्फत सुनमा कर बढाएको र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिँदा नेपालमा पनि सुन चाँदीको भाउ बढेको हो। सुनको भाउ बढेपछि बजारमा सुनका गरगहना बिक्री हुन छाडेको व्यवसायीहरूले बताएका छन्। मूल्यमा उच्च वृद्धि हुँदा बजारमा गहना खरिद गर्ने भन्दा बिक्री गर्नेको संख्या बढेको व्यवसायीहरूले बताएका छन्। 3 महिना त लकडाउनै भयो र अहिले पनि यो बिहा व्रतबन्धहरू सबै सरेको अवस्था छ होइन। त्यही भएर गहनाको व्यवसाय त प्रायः शून्य प्राय नै छ, अहिले एकदमै ठप्पै छ। अब असार महिनामा हाम्रो दैनिक 50-60 लाखको व्यापार हुन्थ्यो, अहिले त अब 1-2 लाखको व्यापार पनि छैन। 90 क्रस भएर अब 1 लाख पुग्न थालिसकेको छ। नर्मली हामी नेपालीहरूको बजेट अनुसार त धेरै नै इफेक्ट पर्नु गएको हो। त्यो प्लस अब यो कोरोना भाइरसले गर्दाखेरि पनि मान्छेहरू हतपत्ती निस्किँदैन। मोर देन 50% नै हाम्रो सेलको त्यो टर्नओभर जुन चाहिँ त्यो नर्मल ट्रान्जेक्सन हुनुपर्ने त्यसले डिक्लाइन भएको छ। लकडाउनका कारण मानिसहरू बजारमा आउन नपाउँदा पनि सुन चाँदी बजार प्रभावित बनेको हो। लामो समयपछि सोमबारदेखि खुलेको शेयर बजार परिसूचक नेप्से सुरुकै दिनमा ओह्रालो लागेको छ। बजार खुल्नासाथ भारी अङ्कले गिरावट आएको नेप्से अन्त्यतिर केही सम्हालिए पनि बजारमा भने गिरावट आएको हो। कारोबारको सुरुवाती चरणमा नेप्सेमा 4%ले गिरावट आएपछि 20 मिनेटका लागि कारोबार स्थगन गर्नु परेको थियो। सोमबार नेप्से 12.87 अङ्कले घटेर 1188.70 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.03 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका व्यापारिक, उत्पादन, लाइफ इन्सुरेन्स र अन्य समूहको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 130 कम्पनीका 9,70,076 किता सेयर 4,862 पटक खरिद बिक्री हुँदा 34 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यसअघि चैत 10 गतेबाट बन्द रहेको सेयर बजार बीचका 2 दिन खुलेको थियो। अब खेलकुद समाचार। उसु खेलाडी बिरमान वाइबाको आज स्वयम्भूमा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि अघि बिरमानको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपमा राखिएको थियो। बिरमानको पार्थिव शरीरमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेपका उपाध्यक्ष पिताम्बर तिमसिना, राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपाली सेनाका उच्च पदस्थ अधिकृत, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ, राखेपका पूर्व कोषाध्यक्ष मीन कृष्ण महर्जन,
उसु र क्यौकुसिनका खेलाडी प्रशिक्षक लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। सो अवसरमा नेपाली सेनाले श्रद्धाञ्जली सभामा अन्तिम सलामी दिएको थियो। बिरमान नेपाली सेनामा आबद्ध थिए। बिरमानको आइतबार काभ्रेको बेतानचोक स्थित निवासमा निधन भएको थियो। 2050 सालमा जन्मिएका बिरमान उसु खेल्नु अघि क्यौकुसिन करातेका खेलाडी थिए। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता कमिटी सहित विभिन्न 4 कमिटीको विस्तार गरेको छ। क्यानले आज यसअघि बनाइएको 4 कमिटीलाई विस्तार गरिएको जनाएको छ। क्यानले प्रतियोगिता कमिटी, टेक्निकल कमिटी, फाइनान्सियल कमिटी र मिडिया कमिटीमा सदस्य थप गर्दै कमिटी विस्तार गरेको हो। यसअघि क्यानले संयोजक चयन गर्दै 4 कमिटी बनाएको थियो, तर कमिटीमा सदस्यहरू रहेका थिएनन्। प्रशान्त विक्रम मल्लको संयोजकत्वमा रहेको प्रतियोगिता कमिटीमा दाउद अन्सारी, ऋषिराम गौतम, विक्रम विष्ट र कैशाल विष्टलाई सदस्य राखिएको छ। यस्तै सञ्जय राज सिंहको संयोजकत्वमा रहेको टेक्निकल कमिटीमा वीरेन्द्र बहादुर चन्द, अमित वीर पाण्डे, अरुण कुमार अर्याल र सञ्जय गुरुङलाई ल्याइएको छ। रोशन कुमार सिंहको संयोजकत्वमा रहेको फाइनान्सियल कमिटीमा माधव कर्मचारी र दुर्गाराज पाठक थपिएका छन्। यस्तै मिडिया कमिटीमा भानुभक्त सिगदेल सदस्यको रूपमा आएका छन्। यस कमिटीको संयोजक अशोकनाथ प्याकुरेल रहेका थिए। नयाँ नेतृत्व आएपछि बसेको क्यानको पहिलो बोर्ड बैठकले 4 कमिटी गठन गरेको थियो। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट म्याच श्रृङ्खलाबाट टिमहरूले आफ्नो जर्सीको अघिल्लो भागमा प्रायोजकको लोगो राख्न पाउने भएका छन्। आइसिसीले कोरोना महामारीका कारण टिमहरूलाई प्रायोजकको अप्ठ्यारो पर्न सक्ने भएकाले आगामी 12 महिनाका लागि टेस्ट म्याचमा पनि प्रायोजकको लोगो राख्न स्वीकृति दिएको छ। आइसिसीले यो स्वीकृति टिमहरूलाई अप्ठ्यारो परिस्थितिमा प्रायोजकसँगको सम्बन्ध सुमधुर बनाइरहन सघाउने हेतुले दिएको बताएको छ। जुलाई 8 मा वेस्ट इन्डिजले इङ्ल्यान्डसँगको पहिलो टेस्ट म्याच खेल्दा अघिल्लो भागमा प्रायोजक अङ्कित जर्सीको प्रयोग गर्नेछ। यसो गर्ने वेस्ट इन्डिज पहिलो टिम हुनेछ भने केही दिनमै इङ्ल्यान्डले पनि जर्सीको अघिल्लो भागमा प्रायोजकको लोगो सहितको जर्सी सार्वजनिक गर्दैछ। अघिल्लो भागमा लोगो राख्दा टिमहरूले वानडे र टी20 किट जस्तै 32 स्क्वायर इन्च भन्दा ठूलो राख्न पाउने छैनन्। यसैबीच वेस्ट इन्डिजले इङ्ल्यान्ड विरुद्ध टेस्ट सिरिज खेल्दा ब्ल्याक लाइभ्स म्याटर नारा सहितको जर्सी लगाउने भएको छ। सिरिजको क्रममा रङभेदको विरोध गर्न वेस्ट इन्डिजले ब्ल्याक लाइभ्स म्याटर अङ्कित जर्सी लगाउने भएको हो। वेस्ट इन्डिजका कप्तान जेसन होल्डरले आइतबार एक विज्ञप्ति निकाल्दै जर्सीमा ब्ल्याक लाइभ्स म्याटर लेखिने जानकारी गराएका थिए। अमेरिकामा अश्वेत जर्ज फ्लोइडको प्रहरी हिरासतमा निधन भएपछि विश्वभर रङभेद विरुद्ध अभियान चलिरहेको छ। यसलाई खेलकुद क्षेत्रले पनि साथ दिएको छ। प्रिमियर लिग फुटबलमा सबैभन्दा पहिला ब्ल्याक लाइभ्स म्याटर अङ्कित जर्सीको प्रयोग भएको थियो। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। ललितपुरको स्टार अस्पतालमा उपचाररत रौतहटका 30 वर्षीय पुरुषको शनिबार मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 29 पुगेको छ। सोमबार नेपालमा 476 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 13,248 पुगेको छ। हालसम्म 3,134 जना संक्रमित उपचारपछि निको भएका छन्। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले अनिवार्य होम क्वारेन्टाइनमा बस्ने प्रतिबद्धता सहित स्थानीय तहबाट सिफारिस लिएर आउनेलाई उपत्यका प्रवेश दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईका अनुसार मापदण्ड अनुसार 14 दिन होम क्वारेन्टाइनमा बस्ने गरी स्थानीय तह र प्रहरीको सिफारिस लिएर आउन दिने निर्णय भएको हो। हवाई तथा स्थलमार्गबाट आउने सबैमा सो निर्णय लागू हुने बताइएको छ। भारतले नेपालको सीमा मिचेको विवाद नसुल्झदै फेरि चीनले पनि नेपालको विभिन्न 7 स्थानमा भूमि मिचेको विषय संसदमा प्रवेश भएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा सदस्यहरूले चीनले नेपालको भूमि मिचेको भन्दै सार्वजनिक विषयमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग जवाफ मागेका थिए। चीनको दक्षिणमा अवस्थित सिचुवान प्रान्तमा परेको मुसलधारी वर्षाका कारण कम्तीमा 12 जनाको मृत्यु भएको छ। बर्सातको मौसम भएका कारण ठूलो संख्यामा मानिसको उद्धार गर्नुपर्ने अवस्था सिर्जना भएको प्रान्तीय अधिकारीहरूले जनाएका छन्। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता कमिटी सहित विभिन्न 4 कमिटीको विस्तार गरेको छ। क्यानले सोमबार यसअघि बनाएको 4 कमिटीलाई विस्तार गरेको जनाएको छ। क्यानले प्रतियोगिता कमिटी, टेक्निकल कमिटी, फाइनान्सियल कमिटी र मिडिया कमिटीमा सदस्य थप गर्दै कमिटी विस्तार गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, भिडभाडबाट
टाढै रहौं। नमस्कार।